सर्वप्रथम त यहाँलाई बधाई छ। धन्यवाद। तेस्रो आदिवासी जनजाति कपको आफ्नो पहिलो प्रतिस्पर्धामा हासिल गर्नुभएको छ र यहाँलाई के कस्तो लागिरहेछ आजको यो जितमा? जितमा खुसी नै छ अहिलेसम्म भनौँ। अलिकति हाम्रो टिम कन्डिसन अलिक राम्रो भइरहेको छ, झन् राम्रो, अलि धेरै खुसी हुन्थ्यो होला। गेममा त हात जित भइहालिन्छ, विन हुनैपर्छ भन्ने नै छैन, तर एउटा टिम राम्रो देखाउन सक्यो भने विन त अवश्य भइहालिन्छ। खुसी लागिरहेछ गेम जितेकोमा। तपाईँको यो तेस्रो आदिवासी जनजाति कप फुटबल प्रतियोगिता पत्रमा पहिलो सहभागिता हो या दोस्रो सहभागिता हो? मेरो चाहिँ पहिलो हो र लिखुभुजीको चाहिँ तेस्रो पटक भइसक्यो यो सहभागिता गरेको जनजाति कपमा। जब हामीले यो किराँत स्पोर्ट क्लबले आयोजना गरेको थियो तेस्रो यो आदिवासी जनजाति कप, त्यहाँदेखि उहाँ मफस्वलबाट उहाँहरू निरन्तरता सहभागिता जनाइराख्नु भएको छ। एउटा विकट ठाउँ गाउँमा भएर पनि उहाँहरूले यसरी एउटा राजधानीमा आएर सहभागी हुनु भनेको नै ठुलो कुरो, जित हार भनेको आफ्नो ठाउँमा छ। र तपाईँलाई यसरी त्यो तपाईँ अब एउटा लिखुभुजी रामेछापलाई प्रतिनिधित्व गर्नुपर्दा, टिमलाई सम्हालेर एउटा क्याप्टनसिप एउटा नेतृत्व गर्नु पाउँदाखेरि यहाँलाई के कस्तो लागिरहेको छ? अब भनौँ न, लिखुभुजी अब गाउँमा मात्र होइन कि, अब जस नेपालभरिमा जस फैलाउँदाखेरि आफ्नो एउटा टिम कोअर्डिनेटर लिएर अगाडि बढ्दाखेरि खुसी लाग्छ, अन्त बढाउँदाखेरि राम्रो हो। त्यहाँको भाइहरूले पनि एउटा चान्स पाउँछ बाहिर, गाउँमा मात्र होइन कि काठमाडौँमा पनि खेल्दाखेरि कस्तो अनुभव हुन्छ भन्ने पनि उनीहरूले सिक्छ, जान्छ धेरै कुराहरूमा। खुसी लाग्छ यस्तो कुराहरू बढाउँदाखेरि, भाइहरूलाई साथ लिएर अगाडि बढ्दाखेरि, टिम लिएर हिँड्दाखेरि। अबको दोस्रो चरणको रणनीति के कस्तो हुनेछ? अब दोस्रो रणनीति अलिकति टिमवर्क राम्रो गरेर आउनेछु, किनकि पहिलो म्याचमा भाइहरू अलिक विकै थियो अपोनेन्ट, अबको त टप फाइभहरू जस्तै टपहरू भइहाल्छ टिमहरू। टपको लागि अब टप भाइहरूलाई म अलिक सुझावहरू गर्छु, र टप टिम लिएर आउँछु होला चाहिँ। अनि यो तेस्रो आदिवासी जनजाति कप आयोजना भइरहेको छ, यो आदिवासी जनजाति कप जुन भइरहेको छ यहाँबाट के विचार छ तपाईँले? के खुसी लाग्छ जस जनजातिले यसरी गेम गराउँदाखेरि अझ सबै प्रकारले सबैलाई फैलाउँदै अझै भन्दै गयो भने झन् अझ राम्रो हुन्छ। यसरी आदिवासी जनजाति गर्दाखेरि नेपालभरिमा रहेको टिमहरू आउन सक्यो भने आफ्नो टिमहरू एउटा कोअर्डिनेटर राम्रो, एउटा टिमवर्क र एउटा भनौँ न चिन्जानको पनि भेदभाव राम्रो हुन्छ यसरी गर्दाखेरि, जनजाति गेम गराउँदाखेरि। बधाई छ, साथै अबको दोस्रो चरणको एकदम उत्कृष्ट खेल खेल्नु होला र आफ्नो नेतृत्वमा एकदम यसरी नै विजय हासिल गर्दै जानु होला भन्ने किराँत स्पोर्ट क्लब परिवार शुभकामनासहित यहाँलाई जुन तेस्रो आदिवासी जनजाति कपमा लिखुभुजीको नेतृत्व गरेर यहाँ पाल्नु भएको छ, यहाँलाई हार्दिक धन्यवाद दिँदै तपाईँको दुई शब्दको लागि धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद सबैलाई।